नमस्कार भाइ बहिनीहरू, म नीलकण्ठ ढुङ्गाना। आज तपाईहरुलाई पुनः फेरि पनि कक्षा 10 को म्याथ पढाउन आइरहेको छु। हामीले अघिल्लो च्याप्टरमा एक्सरसाइज 8.1 पढ्यौं र आज हामी एक्सरसाइज 8.2 को लगभग सबै क्वेशनहरु सल्भ गर्ने प्रयास गर्दै छौं। विद्यार्थी भाइ बहिनीहरूले किताब हेर्नु होला, हामी क्वेशन सल्भ गर्दै जाने छौं र यो पाठबाट विद्यार्थी भाइ बहिनीहरू सी एक्जाममा 4 मार्क्स सोध्ने गर्छ र कहिलेकाहीँ 2 मार्क्स को पनि सोध्ने गर्छ। यो क्वेशन नम्बर 14 र 7A मा सोध्ने गर्छ। विद्यार्थी भाइ बहिनीहरू एलसीएम भन्ने बित्तिकै हामी के बुझ्छौं भन्दाखेरि पहिला साझा गुणनखण्ड लिने र बाँकी गुणनखण्ड लिनेलाई नै हामी के भन्छौं, एलसीएम भन्छौं। यसलाई नेपालीबाट लघुत्तम समापवर्त भन्ने गरिन्छ र यो क्वेशन लङ क्वेशनमा पनि सोध्ने गर्छ र सर्ट क्वेशनमा पनि सी एक्जाममा सोध्ने गर्छ। भाइ बहिनीहरू यसलाई ध्यान दिएर पढ्नु भयो र बुझ्नु भयो भने यो क्वेशन सी एक्जाममा गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू हेरौं किताबबाटै। क्वेशन नम्बर 1 तिर जान्छु म। फाइन्ड द एलसीएम अफ मा क्वेशन नम्बर 1 मा जाऊ भाइ बहिनीहरू। क्वेशन नम्बर 1 मा के छ त भन्दा x को पावर 4 प्लस 4 एन्ड 2x को पावर क्यूब माइनस 4x स्क्वायर प्लस 4x छ। भाइ बहिनीहरू यसलाई ध्यान दिएर हेर्नु होला। भाइ बहिनीहरू फर्स्ट एक्सप्रेसनमा के दिएको छ त भन्दा फर्स्ट एक्सप्रेसनमा x को पावर 4 प्लस 4 दिएको छ। भाइ बहिनीहरू अब यसलाई हामीले के गर्न सक्छौं त भन्दा x को पावर 4 लाई x स्क्वायर को होल स्क्वायर गर्न सक्छौं भने हामीले 4 लाई पनि 2 स्क्वायर गर्न सक्छौं। भाइ बहिनीहरू त्यसैले गर्दाखेरि हामीले के बुझ्न आवश्यक छ भने यसलाई x स्क्वायर को होल स्क्वायर गर्ने, यो भनेको x को पावर 4 नै हो, 2 2 जा 4 नै हुन्छ। भाइ बहिनीहरू प्लस 4 भनेको 2 को पावर स्क्वायर हो। भाइ बहिनीहरू अब यसलाई हामीले a स्क्वायर प्लस b स्क्वायर को फर्मुला युज गर्न सक्छौं। भाइ बहिनीहरू जस्तै यसको फर्मुला छ a स्क्वायर प्लस b स्क्वायर को फर्मुला छ a प्लस b को होल स्क्वायर माइनस ट्वाइस a b भन्ने फर्मुला छ। यो फर्मुलामा हामी लाने गर्छौं। हेर्नुस् भाइ बहिनीहरू a भनेको ठाउँमा a प्लस a भने a स्क्वायर भनेको ठाउँमा x स्क्वायर छ अथवा a भनेको ठाउँमा x स्क्वायर छ, त्यसको पनि होल स्क्वायर छ, प्लस b भनेको ठाउँमा 2 छ। भाइ बहिनीहरू a भनेको ठाउँमा x स्क्वायर छ र b भनेको ठाउँमा के छ 2 छ। भाइ बहिनीहरू अब हेर्नुस् है त भाइ बहिनीहरू a प्लस b को होल स्क्वायर, a भनेको x स्क्वायर छ प्लस b भनेको ठाउँमा 2 छ, स्क्वायर भनेको फर्मुलाको स्क्वायर छ, माइनस भनेको फर्मुलाको माइनस, 2 भनेको 2, a भनेको ठाउँमा यहाँ x स्क्वायर छ र b भनेको ठाउँमा के छ भाइ बहिनीहरू 2 छ। एकदम सिम्पल छ, हामीले यसरी बुझ्दा हुन्छ। x को पावर 4 लाई x स्क्वायर को होल स्क्वायर गर्यौं भाइ बहिनीहरू, 4 लाई 2 को होल स्क्वायर गर्यौं। अब यो एउटा फर्मेटमा गयो, a स्क्वायर प्लस b स्क्वायर को फर्मेटमा गयो भने त्यो फर्मेटको एउटा फर्मुला छ a स्क्वायर प्लस b स्क्वायर, a स्क्वायर प्लस b स्क्वायर को फर्मुला a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab भन्ने छ। त्यही फर्मुलामा हामी कन्भर्ट गर्दै छौं। हेर्नुस् a स्क्वायर प्लस b स्क्वायर को फर्मुला a प्लस b को होल स्क्वायर माइनस ट्वाइस a भनेको ठाउँमा x स्क्वायर, b भनेको ठाउँमा 2 छ। भाइ बहिनीहरू यति बराबर के आयो, फर्मुला कन्भर्ट गर्दा यो आयो। भाइ बहिनीहरू फेरि यसलाई हेर्नु होला, x स्क्वायर प्लस 2 को होल स्क्वायर सेम सार्नु होला, यसलाई हामी सेम सार्यौं, माइनस 2 2 जा के हुन्छ 4 हुन्छ, अथवा 2 स्क्वायर गर्न पनि मिल्छ, 2x को होल स्क्वायर गर्न मिल्छ, त्यही पनि हामीले 2 2 जा के हुन्छ यहाँ 4 हुन्छ, x स्क्वायर को x स्क्वायर भयो। भाइ बहिनीहरू फेरि हेर्नुस् अब x स्क्वायर प्लस 2 को होल स्क्वायर सेम सार्नुस्, 4 भनेको 2 को स्क्वायर हो भनेपछि 2 अनि x पनि स्क्वायर छ भने 2x को होल स्क्वायर गर्न सक्छौं। भाइ बहिनीहरू एकदम सिम्पल छ। 4 लाई 2 स्क्वायर गरेको मात्र हो, x लाई पनि भित्र राखेर स्क्वायर गरेको, केही केस गरेको छैन यहाँ। यसमा हामीले 4x स्क्वायर लाई 2x को होल स्क्वायर मात्रै गरेका छौं, केही पनि गरेका छैनौं। यो सिम्पल मेथड छ। 4 भनेको नि 2 को स्क्वायर हो, 2 2 जा 4 नै हुन्छ, x स्क्वायर भनेको x स्क्वायर भयो, यसलाई हामीले केही पनि गरेको छैन। भाइ बहिनीहरू यो सिम्पल छ, बुझ्न त्यति गाह्रो छैन जस्तो लाग्छ। अब फेरि यहाँ एउटा फर्मुला हुन्छ a स्क्वायर माइनस b स्क्वायर भने a भनेको ठाउँमा x स्क्वायर प्लस 2 छ, b भनेको ठाउँमा के छ 2x छ। अब यसमा एउटा फर्मुला छ a स्क्वायर माइनस b स्क्वायर को फर्मुला
ए प्लस बी छ, ए माइनस बी छ। यही फर्मुला लाँदाखेरि के हुन्छ त, ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस 2 छ, ए प्लस बी भनेको ठाउँमा के छ 2x छ, ए प्लस बी फेरि ए माइनस बी एक्स स्क्वायर प्लस 2a अनि माइनस बी भनेको ठाउँमा के छ माइनस 2x छ भाइ बहिनीहरू। एकदम सिम्पल छ, त्यति डिफिकल्ट छैन भाइ बहिनीहरू। अब हामीले के बुझ्न आवश्यक छ भने यसलाई अब x जतिलाई अगाडि राख्ने चलन छ। यो चाहिँ हामीले केही पनि गर्दैन, यताउति मात्र सार्छौँ। x लाई एक ठाउँमा र प्लस 2 लाई उता, एक्स स्क्वायर माइनस 2x लाई यता प्लस 2 लाई उता लेख्छौँ। यसमा हामीले केही पनि गरेका छैनौँ। यसलाई यहाँ ल्याएछौँ, त्यसलाई त्यहाँ ल्याएछौँ, यसलाई यता ल्याएछौँ, त्यसलाई त्यता ल्याएछौँ, किनकि एउटा सिरियलमा ठुलोदेखि सानो मिलाएर लेख्नुपर्ने हुनाले हामीले यसो गरेका हौँ भाइ बहिनीहरू। यो एकदम सिम्पल छ। दुईवटा क्वेसन लागु भएको छ। ए स्क्वायर प्लस बी स्क्वायर फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस 2ab अनि फेरि ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला लान लागेको छौँ हामीले। ए स्क्वायर माइनस बी स्क्वायर गऱ्यौँ, ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला ए प्लस बी ए माइनस बी गऱ्यौँ। केही पनि गरेको छैन भाइ बहिनीहरू यसमा। यो च्याप्टर एकदम सिम्पल छ यो क्वेसन। अब सेकेन्ड एक्सप्रेसनतिर जाउँ भाइ बहिनीहरू। सेकेन्ड एक्सप्रेसनमा 2x क्यूब माइनस 4x स्क्वायर प्लस 4x। विद्यार्थी भाइ बहिनीहरू यसमा के छ भन्दाखेरि यहाँ x छ, यहाँ x छ, यहाँ x छ भनेपछि एउटा x पनि कमन आउँछ। यहाँ 2 छ, 2 2 जा 4, 2 2 जा 4 भनेपछि 2 पनि कमन आउँछ। 2x कमन लिने भाइ बहिनीहरू। 2x कमन लिँदा के हुन्छ त हेर्नुहोस् त। अब 2 कमन आइसकेको छ, तीनटा x मा एउटा x आइसकेको छ भने दुईटा x त्यहाँ बाँकी माइनस को माइनस 2 2 जा के हुन्छ 4 हुन्छ, 2 2 जा 4 हुन्छ। 2 कमन आयो, एउटा x बाहिर आइसकेको छ भने एउटा x बाँकी छ, प्लस को प्लस फेरि 2 2 जा के हुन्छ 4 हुन्छ, एउटा x बाहिर आइसकेको छ, सक्यो, केही पनि छैन। यो चाहिँ यसमा चाहिँ 2x मात्र कमन लिँदाखेरि यहाँको र यहाँको सेम मिल्यो भने यो एकदम सिम्पल भयो। किनकि अब यहाँभन्दा हामीले बढी गर्न आवश्यक छैन भाइ बहिनीहरू। यसमा चाहिँ 2x मात्र कमन लियो। 2x कमन लिँदा के भयो त 2 आइसकेको छ, x तीनटामा एउटा x बाहिर आयो, दुईटा x बाँकी, माइनस को माइनस 2 2 जा 4 भयो, दुईटा x मा एउटा x आयो, एउटा x बाँकी, प्लस को प्लस 2 2 जा 4 भयो, x बाहिर आइसक्यो, सक्यो भाइ बहिनीहरू। यो गाह्रो छैन। अब एलसीएम के हुन्छ त भाइ बहिनीहरू। एलसीएम भनेको के हो बुझ्न आवश्यक छ। एलसीएम भनेको साझा कमन फ्याक्टर पनि लिने र बाँकी फ्याक्टर पनि लिने, अथवा साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्डलाई हामी के भन्छौँ एलसीएम भन्छौँ। साझा गुणनखण्ड र बाँकी गुणनखण्डलाई हामी के भन्छौँ एलसीएम भन्छौँ भाइ बहिनीहरू। अब हेर्नुहोस् साझा के छ यो दुईटा एक्सप्रेसनबाट। यहाँ एक्स स्क्वायर प्लस 2x प्लस 2 यहाँ साझा छ छैन, तर यो र यो यहाँ के छ साझा छ। एक्स स्क्वायर माइनस 2x प्लस 2, एक्स स्क्वायर माइनस 2x प्लस 2 साझा छ भने हामीले साझालाई लेख्छौँ। एक्स स्क्वायर माइनस 2x प्लस 2 साझा फ्याक्टर आयो, यो र यो आयो। अब यो फ्याक्टर र यो आइसक्यो भने अब बाँकी के छ त हेर्नुहोस् है। अब साझा नभएकोलाई पनि हामीले लेख्ने गर्छौँ। यो बाँकी छ एक्स स्क्वायर प्लस 2x प्लस 2 यहाँ छ छैन, त्यसलाई पनि लेख्ने गर्छौँ। साझा यो भयो र बाँकी गुणनखण्डमा एक्स स्क्वायर प्लस 2x प्लस 2 यो बाँकी छ र यसको के बाँकी छ भाइ बहिनीहरू 2x बाँकी छ। साझा गुणनखण्ड यो भयो, यो चाहिँ साझा गुणनखण्ड भयो र बाँकी चाहिँ यो दुईटा बाँकी भयो। साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्डलाई हामी के भन्छौँ एलसीएम भन्छौँ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू 2x लाई अगाडि लेख्नु होला र यसलाई सार्दिनु होला। एन्सर निक्ल्यो एक्स स्क्वायर माइनस 2x प्लस 2 एक्स स्क्वायर प्लस 2x प्लस 2 एलसीएम यति नै के रहेछ एन्सर रहेछ भाइ बहिनीहरू। एकदम सहिलो छ भाइ बहिनीहरूले प्र्याक्टिस गर्नु होला, यसलाई सार्नु होला भाइ बहिनीहरू। अनि त्यसपछि हामी अर्को क्वेसनतिर जान्छौँ। सार्नु होला हामीसँग भाइ बहिनीहरू। त्यस्तै गरी क्वेसन नम्बर 2 3 4 5 सेम छ भाइ बहिनीहरू। घरमा प्रयास गर्नु होला। 3 4 5 प्र्याक्टिस गर्नु होला। म क्वेसन नम्बर 6 तिर जान्छु भाइ बहिनीहरू। क्वेसन नम्बर 6 हेर्नु होला। भाइ बहिनीहरू क्वेसन नम्बर 6 ध्यान दिनु होला। क्वेसन नम्बर 6 अलिक फरक टाइपको छ तर सिम्पल छ।
क्वेसन नम्बर 6 मा छ x स्क्वायर बाई y स्क्वायर प्लस 1 प्लस y स्क्वायर बाई x स्क्वायर को होल स्क्वायर, यसमा पनि होल स्क्वायर छ भाइ बहिनीहरु। त्यस्तै गरी एन्ड अर्को एक्सप्रेसनमा दिएको छ x बाई y को पावर q प्लस y बाई x को पावर q भनेर दिएको छ। दुईटा एक्सप्रेसन दिएको छ यहाँ, एउटा यो दिएको छ र अर्को यो दिएको छ। अब यसलाई कसरी गर्ने त भाइ बहिनीहरु, यतातिर हामी ध्यान दिउँ। अब यसलाई कसरी गर्छौं त एकपल्ट सोच्नु होला भाइ बहिनीहरु। विद्यार्थी भाइ बहिनीहरु, क्वेसन नम्बर 6 मा के दिएको छ भन्दाखेरि x स्क्वायर बाई y स्क्वायर को होल पावर स्क्वायर प्लस 1 प्लस y को पावर स्क्वायर बाई x को पावर स्क्वायर होल को पावर स्क्वायर दिएको छ र सेकेन्ड एक्सप्रेसनमा x बाई y को होल पावर q प्लस y बाई x को होल पावर q दिएको छ भाइ बहिनीहरु। अब यसलाई हामीले गर्दाखेरि हेरौँ भाइ बहिनीहरु कसरी गर्छौं। फर्स्ट एक्सप्रेसनतिर जाउँ। के दिएको छ भन्दा यसमा x स्क्वायर को बाई y स्क्वायर को होल पावर स्क्वायर प्लस 1 प्लस y स्क्वायर बाई x स्क्वायर को होल पावर स्क्वायर दिएको छ भाइ बहिनीहरु। अब यसलाई गर्दाखेरि हामीले ध्यान दिनुपर्ने हुन्छ भाइ बहिनीहरु। यहाँ छ दुईटा स्क्वायर स्क्वायर दिएको हुनाले a स्क्वायर प्लस b स्क्वायर को फर्मुला हामीले यसमा युज गर्न सक्छौं। यसलाई र यसलाई एकै ठाउँमा ल्याएर x स्क्वायर बाई y स्क्वायर को होल को पावर स्क्वायर प्लस y स्क्वायर बाई x स्क्वायर होल को पावर स्क्वायर गर्न सक्छौं भाइ बहिनीहरु। प्लस 1 लाई हामी छुट्टै लेख्छौं उता। त्यस्तै गरी हेर्नुस् भाइ बहिनीहरु, अब यहाँ a स्क्वायर प्लस b स्क्वायर को फर्मुला के हुन्छ यहाँ लेखिदिन्छु म। a स्क्वायर प्लस b स्क्वायर को फर्मुला छ a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab छ। ए फर्मुलामा हामी कन्भर्ट गर्छौं। a स्क्वायर प्लस b स्क्वायर को फर्मुला a प्लस b को होल स्क्वायर, a भनेको ठाउँमा x स्क्वायर बाई y स्क्वायर a प्लस b भनेको ठाउँमा y स्क्वायर बाई x स्क्वायर a प्लस b को होल स्क्वायर माइनस ट्वाइस a भनेको ठाउँमा x स्क्वायर बाई y स्क्वायर b भनेको ठाउँमा y स्क्वायर बाई x स्क्वायर a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab। a स्क्वायर प्लस b स्क्वायर को फर्मुला a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab। a भनेको ठाउँमा x स्क्वायर बाई y स्क्वायर छ भने b भनेको ठाउँमा y स्क्वायर बाई x स्क्वायर छ भाइ बहिनीहरु। प्लस 1 को प्लस 1 छ भाइ बहिनीहरु। इक्वल टु भाइ बहिनीहरुले के ध्यान दिनु होला नि, यसलाई जस्ताको जस्तै सार्नु होला भाइ बहिनीहरु। x स्क्वायर बाई y स्क्वायर प्लस y स्क्वायर बाई x स्क्वायर को होल स्क्वायर माइनस y स्क्वायरले y स्क्वायर क्यान्सल, x स्क्वायरले x स्क्वायर क्यान्सल भाइ बहिनीहरु। माइनस 2 बाट 1 प्लस 1 गर्दा के हुन्छ, ठुलो गरी चिन्ह माइनस छ माइनस लेख्यौं। 2 बाट 1 गर्दा के हुन्छ 1 हुन्छ भाइ बहिनीहरु। अब यो 1 लाई पनि हामीले के गर्न सक्छौं भाइ बहिनीहरु, 1 को पनि होल पावर स्क्वायर गर्न सक्छौं किनकि यता पनि स्क्वायर छ त्यता पनि स्क्वायर छ भने a स्क्वायर माइनस b स्क्वायर को फर्मुला युज गर्न सक्छौं भाइ बहिनीहरु। a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हुन्छ भाइ बहिनीहरु, a प्लस b हुन्छ, a माइनस b हुन्छ भाइ बहिनीहरु। अब यसलाई गर्दा के हुने भयो त, a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b a माइनस b हुन्छ भाइ बहिनीहरु। a भनेको ठाउँमा चाहिँ x स्क्वायर बाई y स्क्वायर प्लस y स्क्वायर बाई x स्क्वायर a प्लस b भनेको 1 1 b को ठाउँमा 1 छ, a को ठाउँमा x स्क्वायर बाई y स्क्वायर प्लस y स्क्वायर बाई x स्क्वायर छ भाइ बहिनीहरु। अब फेरि a माइनस b लेख्नुस्। a भनेको ठाउँमा x स्क्वायर बाई y स्क्वायर प्लस y स्क्वायर बाई x स्क्वायर a प्लस b, a माइनस b भनेको ठाउँमा माइनस 1 लेख्नुस् भाइ बहिनीहरु। यसको यति हुन्छ भाइ बहिनीहरु, फर्स्ट एक्सप्रेसन यति नै हो। यसमा केही गाह्रो छैन भाइ बहिनीहरु। यहाँ स्क्वायर स्क्वायरलाई एक ठाउँमा लिएको छु, प्लस 1 लाई उता लगेको छ। a स्क्वायर प्लस b स्क्वायर फर्मुला युज गरेको छ, a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab, प्लस 1 लाई प्लस 1 गरेको छ। y स्क्वायरले y स्क्वायर क्यान्सल, x स्क्वायरले x स्क्वायर क्यान्सल गरेको छ भाइ बहिनीहरु। अनि यसलाई जस्ताको जस्तै सारेको छ। अनि माइनस 2 बाट प्लस 1 गर्दा 1 हुन्छ भाइ बहिनीहरु। 1 लाई हामीले स्क्वायर गर्न सक्छौं। 1 स्क्वायर भनेको नि के हो त, 1 नै हो। फेरि यसलाई पनि a स्क्वायर माइनस b स्क्वायर मा कन्भर्ट गरेका छौं।
ए भनेको ठाउँमा एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स स्क्वायर छ। ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी ए माइनस बी हो भाइ बहिनीहरू। ए भनेको ठाउँमा चाहिँ यो भयो र प्लस बी भनेको ठाउँमा 1, फेरि ए माइनस बी, ए भनेको ठाउँमा यो छ, बी भनेको ठाउँमा के छ यहाँ 1 छ भाइ बहिनीहरू। यसको यति नै हो भाइ बहिनीहरू। अब हामी फेरि जान्छौँ सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ। सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ भाइ बहिनीहरू। के छ त्यसमा हेरौँ। एक्स बाई वाई को होल पावर क्यू प्लस वाई बाई एक्स को होल पावर क्यू छ भाइ बहिनीहरू। अब यसमा चाहिँ सिधै गर्न सक्छौँ हामी ए क्यू प्लस बी क्यूको फर्मुला युज गर्न सक्छौँ भाइ बहिनीहरू। हामीलाई थाहा हुनु पर्यो ए क्यू प्लस बी क्यूको फर्मुला ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर भाइ बहिनीहरू। अब यो फर्मुलामा हामीले कन्भर्ट गर्नुपर्छ भाइ बहिनीहरू। क्वेसन नम्बर 6 लाई ए क्यू प्लस बी क्यू फर्मुला ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हुन्छ भाइ। यसलाई भाइ बहिनीहरू हामी सजिलो तरिकाले गर्छौँ। जस्तै ए क्यू प्लस बी क्यूको फर्मेटमा छ यो। ए भनेको ठाउँमा एक्स वाई छ र बी भनेको ठाउँमा वाई बाई एक्स छ भने यसलाई हामीले ए क्यू प्लस बी क्यूको फर्मुलामा ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर गर्न सक्छौँ। जस्तै ए भनेको ठाउँमा के छ एक्स बाई वाई ए प्लस फर्मुलाको प्लस बी भनेको ठाउँमा के छ यहाँ वाई बाई एक्स छ ए प्लस बी। ए स्क्वायर भनेको ठाउँमा के छ एक्स बाई वाई को होल स्क्वायर माइनस भनेको फर्मुलाको माइनस ए भनेको ठाउँमा एक्स बाई वाई छ र बी भनेको ठाउँमा के छ वाई बाई एक्स छ माइनस एबी प्लस बी स्क्वायर भनेको ठाउँमा प्लस वाई बाई एक्स को होल स्क्वायर छ भाइ बहिनीहरू। त्यति गाह्रो छैन। ए क्यू प्लस बी क्यूको फर्मुला ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हुन्छ भाइ बहिनीहरू। अब हामीले यसलाई जस्ता जस्तै सार्छौँ एक्स बाई वाई जस्ता सार्छौँ प्लस वाई बाई एक्स बाई वाई प्लस वाई बाई एक्स। अब यसलाई हामी के गर्छौँ भने भाइ बहिनीहरू एक्स स्क्वायर भनेको यसलाई घटाउँदाखेरि एक्स स्क्वायर बाई वाई स्क्वायर हुन्छ। अब यो वाईले यो वाई र यो एक्सले यो एक्स क्यान्सल हुन्छ, क्यान्सल हुँदा -1 हुन्छ र यसलाई पनि कोस्ट हटायौँ भने वाई स्क्वायर हुन्छ प्लस वाई स्क्वायर बाई एक्स स्क्वायर हुन्छ भाइ बहिनीहरू। यसमा केही पनि गरेको छैन हामीले। एक्स एक्स क्यान्सल गरेका छौँ, वाई वाई क्यान्सल गर्दाखेरि होल क्यान्सल गरेर 1 हुन्छ, 1 लेखेका छौँ। यसको कोस्ट हटाएको छौँ, एक्सको स्क्वायर गऱ्यौँ वाईलाई स्क्वायर गऱ्यौँ वाईको स्क्वायर गऱ्यौँ एक्सको स्क्वायर गऱ्यौँ। स्क्वायर छ बाहिर, त्यो तल माथि दुईटैको स्क्वायर हुनाले हामीले तल पनि स्क्वायर के अरे माथि पनि स्क्वायर तल पनि स्क्वायर माथि पनि स्क्वायर तल पनि स्क्वायर लेख्छौँ भाइ बहिनीहरू। यहाँ केही पनि गरेको छैन भाइ बहिनीहरू। अब यसलाई हामीले मिलाएर लेख्दाखेरि कसरी लेख्छौँ त भाइ बहिनीहरू हेर्नुहोस् एक्स बाई वाई प्लस वाई बाई एक्स यो एकातिर भयो अर्कोतिर छ एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स स्क्वायर -1 को -1 भाइ बहिनीहरू। सेकेन्ड एक्सप्रेसन यति नै हो भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरूले फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन बुझ्नुभयो होला र अब यसको एलसिएम के हुन्छ त भाइ बहिनीहरू हामी त्यता गर्दैछौँ, एलसिएम निकाल्दैछौँ यसको। विद्यार्थी भाइ बहिनीहरू यसको एलसिएम यहाँ लिन्छु म। एलसिएम इज इक्वल टु के हुन्छ त हेर्नुहोस् कमन केही छ हेर्नुहोस् है त। यहाँ छ एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स स्क्वायर प्लस 1 त्यहाँ छैन। एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स स्क्वायर -1 यहाँ पनि छ, यहाँ पनि छ भाइ बहिनीहरू र यहाँ पनि छ भने कमन फ्याक्टर के रहेछ एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स स्क्वायर -1 चाहिँ के रहेछ कमन फ्याक्टर रहेछ भाइ बहिनीहरू। त्यस्तै गरी बाँकी अब कुनै पनि कमन छैन, बाँकी फ्याक्टर यो लेख्नु होला। एलसिएम भनेको साझा र बाँकी गुणनखण्डहरू हो र साझा हामीले लिइसक्यौँ। साझा लिएपछि अब हामीले के गर्छौँ बाँकी यो पनि लेख्छौँ र यो पनि लेख्छौँ भाइ बहिनीहरू। बाँकी के छ अब एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स स्क्वायर प्लस 1 यो बाँकी छ र अर्को बाँकी छ भाइ बहिनीहरू एक्स बाई वाई प्लस वाई बाई एक्स बाँकी छ भाइ बहिनीहरू।
यति नै यसको आन्सर हुन्छ भाइ बहिनीहरू। यसलाई यतापट्टि लेख्नु होला, यसलाई मिलाएर लेख्नु होला, आन्सर नै के हुन्छ यति हुन्छ भाइ बहिनीहरू। यसको x/y + y/x लाई अगाडि लेख्नु होला, त्यसपछिबाट यसलाई र यसलाई लेख्नु होला, आन्सर यति नै हो भाइ बहिनीहरू। यसलाई अगाडि लेख्नु होला र यसलाई सेकेन्डमा र यसलाई थर्डमा लेख्नु होला र यसको आन्सरै कति हो त यति नै हो भाइ बहिनीहरू। यो एकदम सिम्पल छ भाइ बहिनीहरू। यो चाहिँ हामीले म्याथमेटिक्सलाई फर्मुलामा चाहिँ लान सक्नुपर्छ। कुन फर्मुलामा जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। एकातिर स्क्वायर छ भने अर्कोतिर स्क्वायर गर्न सकिन्छ कि सकिँदैन हेर्नुपर्छ। एकातिर क्युब छ भने अर्कोतिर क्युब गर्न सकिन्छ कि सकिँदैन हेर्नुपर्छ। अनि हेरेर हामीले फर्मुलामा कन्भर्ट गर्न सक्यौँ भने खासै केही पनि गाह्रो हुँदैन। यहाँ पनि हामीले केही पनि गरेका छैनौँ। यसलाई a² + b² फर्मुलामा कन्भर्ट गरेका छौँ, छ कि छैन? a² + b² फर्मुलामा a + b² - 2ab गरेका छौँ। फेरि a² - b² को फर्मुलामा कन्भर्ट गरेका छौँ, केही पनि गरेका छैन। यसमा पनि हामीले के गरेका छौँ a³ + b³ को फर्मुलामा कन्भर्ट गरेका छौँ, अरू केही पनि गरेका छैनौँ र सिधै हामीले एलसीएम निकालेका छौँ। एलसीएम निकाल्दाखेरि के गरेका छौँ त भन्दाखेरि दुईटाबाट साझा गुणनखण्ड एउटा लिएका छौँ र त्यसपछि बाँकी लेख्दाखेरि आन्सर यति भयो। र यसलाई लेख्दाखेरि सिरियलमा लेखिन्छ। यसलाई अगाडि, यसलाई सेकेन्डमा, यसलाई थर्डमा लेख्ने चलन छ भाइ बहिनीहरू। यसलाई फर्स्टमा लेख्नु होला, यसलाई सेकेन्डमा, यसलाई थर्डमा लेखेर आन्सर निकाल्नु होला र यो दुईटालाई सल्भ गरेर पनि आन्सर निकाल्न सक्नुहुन्छ। यो दुईटालाई फर्मुलामा कन्भर्ट गरेर पनि के गर्न सकिन्छ आन्सर निकाल्न सकिन्छ भाइ बहिनीहरू। यतिमै राख्दा पनि खासै आपत्ति हुँदैन। क्वेसन नम्बर 6 को सार्नु होला भाइ बहिनीहरू। अब क्वेसन नम्बर 6 पछि भाइ बहिनीहरू तपाईहरुले 7 8 उस्तै छ गर्नु होला। म 9 को फेरि गर्ने प्रयास गर्नेछु। क्वेसन नम्बर 9 भाइ बहिनीहरू, प्रश्न नम्बर 9 हेर्नु होला। प्रश्न नम्बर 9 लाई ध्यान दिनु विद्यार्थी भाइहरुहरू। म क्वेसन नम्बर 9 पढ्दैछु र 9 मा के छ भन्दा x को पावर 4 प्लस 64y को पावर 4 छ, 2x को पावर क्यूब प्लस 8x स्क्वायर y छ प्लस 16xy स्क्वायर छ एन्ड x को पावर क्यूब माइनस 4x स्क्वायर y प्लस 8xy स्क्वायर छ। यसमा चाहिँ तीनवटा अव्यञ्जक दिएको छ, फर्स्ट, सेकेन्ड र थर्ड दिएको छ भाइहरुहरू। यसलाई कसरी गर्छौं त अब हेरौं हामी। फर्स्ट एक्सप्रेसन तिर जाउँ। x को पावर 4 प्लस 64 y को पावर 4 छ भाइहरुहरू। अब यसमा गर्दाखेरि हामीले हेर्नुस् है त, यहाँ x को पावर 4 छ भने 64 लाई पनि हामीले 8 स्क्वायर गर्न सक्छौं भने x स्क्वायर को होल स्क्वायर प्लस 8y स्क्वायर को होल स्क्वायर गर्न सक्छौं भाइहरुहरू। यसमा चाहिँ हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि हेर्नुस् है त भाइहरुहरू, x को पावर 4 छ भने त्यसलाई टुक्र्याएर x स्क्वायर को होल स्क्वायर गर्छौं, त्यो भनेको x को पावर 2 2 जा 4 नै हो भाइहरुहरू, प्लस 8 को पावर स्क्वायर भनेको 8 8 64 हो भाइहरुहरू, 8 8 जा 64 हुन्छ भाइहरुहरू। फेरि y को पावर 4 लाई हामीले y स्क्वायर को होल स्क्वायर गर्नु, त्यो भनेको नि y को पावर के हो 2 2 जा 4 नै हो भाइहरुहरू। यो खासै त्यस्तो गाह्रो छैन। यसलाई हामीले a स्क्वायर प्लस b स्क्वायर को फर्मुलामा लानको लागि यस्तो गरे हो भाइहरुहरू। a स्क्वायर प्लस b स्क्वायर को फर्मुलामा लानको लागि a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab, यो फर्मुलामा कन्भर्ट गर्नको लागि हामीले यस्तो काम गरिरहेका छौं। अब हेर्नुस् भाइ बहिनीहरु, a स्क्वायर प्लस b स्क्वायर को फर्मुला के हुन्छ, a प्लस b को होल स्क्वायर। a भनेको ठाउँमा x स्क्वायर प्लस 8y स्क्वायर, a प्लस b को होल स्क्वायर माइनस 2a भनेको ठाउँमा x स्क्वायर, b भनेको ठाउँमा के छ 8y स्क्वायर छ भाइ बहिनीहरु। फेरि बुझ्ने प्रयास गर्नु होला। यसलाई हामीले स्क्वायर स्क्वायरमा कन्भर्ट गरौँ। यो सिम्बल चाहिँ एकपल्ट बुझ्नु होला ध्यान दिएर। अनि a स्क्वायर प्लस b स्क्वायर को फर्मुला लाँदाखेरि a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab हुन्छ। यहाँ पनि के गरेको छ भने a भनेको ठाउँमा x स्क्वायर छ, a भनेको ठाउँमा x स्क्वायर छ, b भनेको ठाउँमा 8y स्क्वायर छ, a प्लस b को होल स्क्वायर माइनस 2ab मा लाँदाखेरि a प्लस b को होल स्क्वायर माइनस फर्मुलाको 2 भनेको ठाउँमा फर्मुलाको a भनेको ठाउँमा x स्क्वायर, b भनेको ठाउँमा 8y स्क्वायर छ, केही पनि गरेको छैन। a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab गरेको छ। त्यो गर्दाखेरि के हुन्छ त भाइ बहिनी हेर्नुस् त, यसलाई जस्ताको त्यस्तै सार्नुस्। x स्क्वायर प्लस 8y स्क्वायर को होल स्क्वायर माइनस 8 2 जा 16 x स्क्वायर y स्क्वायर। यसमा चाहिँ केही पनि गरेको छैन, 8 दुना 16 हुन्छ, x स्क्वायर y स्क्वायर त्यही सार्ने भाइ बहिनीहरु। फेरि यसलाई स्क्वायर छ भने त्यसलाई पनि स्क्वायर गर्न मिल्छ भाइ बहिनीहरु। हेर्नुस् है त, अब x स्क्वायर प्लस 8 विद्यार्थी भाइ बहिनीहरु, यसलाई हामीले अब फेरि
के गर्न सक्छौँ भन्दा यसलाई हामी सेम सार्छौँ माइनस 16 लाई पनि स्क्वायर बनाउँछौँ हामी 4 कुनी स्क्वायर 4 चौको 16 हुन्छ x स्क्वायर y स्क्वायर हुन्छ भाइ भनेर सबै स्क्वायर स्क्वायर भएपछि सबैले एकै ठाउँमा राखेर स्क्वायर गर्न सक्छौँ हामी जस्तै x स्क्वायर प्लस 8y स्क्वायर को होल स्क्वायर माइनस 4xy तीनटेको के गर्न सक्छौँ हामी होल स्क्वायर गर्न सक्छौँ भाइ बहिनीहरु त्यस्तै गरी अब यहाँ के भयो a स्क्वायर माइनस b स्क्वायर फर्मुला भयो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b a माइनस b हुन्छ भाइ बहिनीहरु त्यही फर्मुलामा a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b फेरि a भनेको होल छ x स्क्वायर प्लस 8y स्क्वायर a अनि माइनस b भनेको माइनस 4xy छ भाइ बहिनीहरु एकदम सिम्पल छ यहाँ a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b a माइनस b गर्यौं भाइ बहिनीहरु यसको यति नै हुन्छ भाइ बहिनीहरु अब यो भन्दा बढी गर्ने यसको आवश्यक छैन अर्को सेकेन्ड एक्सप्रेसन तिर जाउँ सेकेन्ड एक्सप्रेसन तिर के छ क्वेशन हेर्नुस् 2x को होल पावर क्यूब प्लस 8x स्क्वायर y प्लस 16xy स्क्वायर छ भाइ बहिनीहरु यसलाई गर्ने तरिका हेर्नुस् एकदम सिम्पल छ यो यसमा 2 छ कमन लिन मिल्छ 2 चौका 8 2 8 16 हुन्छ भाइ बहिनीहरु यसमा x क्यूब छ यहाँ x स्क्वायर छ यसमा x छ भने एउटा x पनि लिन मिल्छ कमन 2x कमन आउँछ भाइ बहिनीहरु 2x कमन आयो भने 2 आइसकेको छ x तीनटामा एउटा x आइसकेको छ भने दुईटै x माथि प्लस 2 चौको 8 हुन्छ 2 4 जा 8 भयो x दुईटामा एउटा x आइसकेको छ एउटा x माथि y कमन छैन y लेख्नु पर्यो है प्लस 2 8 जा 16 x बाहिर आइसकेको छ कमन बाँकी छ y स्क्वायर भाइ बहिनीहरु अब हामीले x स्क्वायर प्लस 4xy प्लस 8y स्क्वायर यहाँ पनि छ नि भाइ बहिनीहरु त्यसैले गर्दाखेरि सेम भएको हुनाले हामीले यसलाई फेरि बढाउन आवश्यक छैन भाइ बहिनीहरु यसलाई हामीले बढाएर गर्न आवश्यक देखिदैन भाइ बहिनीहरु अब यसमा हामीले के गर्नुपर्छ त भाइ बहिनीहरु ध्यान दिनु होला यसलाई हामीले माथिको जस्तै लेख्न सक्छौं अथवा माथिलाई फरक टाइपले लेख्न सक्छौं हामीले यसलाई 2x x स्क्वायर प्लस 8y स्क्वायर प्लस 4xy माथिको जस्तै बनाउन पनि सक्छौं भाइ बहिनीहरु अर्को छ थर्ड एक्सप्रेसनमा के दिएको छ हेर्नुस् है त x को पावर क्यूब माइनस 4x स्क्वायर y प्लस 8xy स्क्वायर छ भाइ बहिनीहरु अब यसमा चाहिँ तीनटा x छ यहाँ दुईटा x एउटा x छ भने यहाँ हामीले के कमन लिन सक्छौं भाइ बहिनीहरु x कमन लिन सक्छौं तीनटा x मा एउटा x आयो भने दुईटा x माथि माइनस 4 को 4 दुईटा x मा एउटा x आयो एउटा x माथि y को y प्लस 8 को 8 x कमन आइसकेछ लेख्नु परेन y स्क्वायर को y स्क्वायर हो भाइ बहिनीहरु अब यहाँ पनि हेर्नुस् है त भाइ बहिनीहरु यहाँ x स्क्वायर माइनस 4xy प्लस 8y स्क्वायर यहाँ पनि छ भाइ बहिनीहरु यहाँ पनि छ भने अब यसलाई पनि बढी हिसाब गर्न आवश्यक छैन अब माथिको जस्तैमा लान पनि सकिन्छ x स्क्वायर प्लस 8y स्क्वायर माइनस 4xy भाइ बहिनीहरु यति नै हो यसको पनि सेम छ उत्तर यहाँ पनि सेम छ भने त्यो कमन आउँछ यो भन्दा बढाउन आवश्यक यसमा छैन भाइ बहिनीहरु अब एलसीएम के हुन्छ त भाइ बहिनीहरु यसको हेर्नुस् यता एलसीएम इज इक्वल टु अब हेर्नुस् यसमा साझा के छ साझा अब यहाँ हेर्न सक्नुहुन्छ यो र यो के छ यहाँ x स्क्वायर प्लस 8y स्क्वायर प्लस 4xy यहाँ पनि छ भने यो साझा आयो भाइ बहिनीहरु x स्क्वायर प्लस 8y स्क्वायर प्लस 4xy एउटा साझा आयो भाइ बहिनीहरु यो र यो के आयो फर्स्ट र सेकेन्ड एक्सप्रेसनबाट एउटा साझा आयो भाइ बहिनीहरु फेरि अर्को छ भाइ बहिनीहरु यो र यो के आउँछ फेरि अर्को पनि साझा आउँछ भाइ बहिनीहरु यो र यो x स्क्वायर प्लस 8y स्क्वायर माइनस 4xy यहाँ पनि x स्क्वायर प्लस 8y स्क्वायर माइनस 4xy छ भाइ बहिनीहरु अर्को साझा के आयो x स्क्वायर प्लस 8y स्क्वायर माइनस 4xy साझा आयो भाइ बहिनीहरु अब बाँकी के छ त भाइ बहिनीहरु यहाँ 2x छ फेरि यहाँ के छ x छ 2x र x मा अब हेर्नुस् है भाइ बहिनीहरु यहाँ 2 छ यहाँ 2 छैन भने हामीले 2 के गर्नु पर्यो छुट्टै लेख्नु पर्यो भाइ बहिनीहरु अनि यहाँ x कमन छ यहाँ पनि x छ भने दुईटै x लेखेर x स्क्वायर गर्न पाइदैन भाइ बहिनीहरु यसको र यसको कमन लिँदा एउटा x मात्र लेख्न पाइन्छ भाइ बहिनीहरु अब यसलाई मिलाएर लेख्दा 2x अगाडि लेख्ने भाइ बहिनीहरु
एक्स स्क्वायर प्लस प्लस 8y स्क्वायर नलेखेर अब सिस्टममा चाहिँ प्लस 4xy लेख्ने चलन छ प्लस 4xy प्लस 8y स्क्वायर फेरि एक्स स्क्वायर माइनस 4xy प्लस 8y स्क्वायर यति नै आन्सर हुन्छ भाइ बहिनीहरू। अब यो गाह्रो छैन। कमन भनेको जबमा दुईटा अव्यञ्जकबाट एउटा आउँछ भने त्यसलाई डबल लेख्न पाइँदैन भाइ बहिनीहरू। जस्तै एक्स स्क्वायर प्लस 8y स्क्वायर प्लस 4xy यहाँबाट एउटा कमन आयो एउटै लेख्ने हो, त्यहाँ फेरि दुईटा लेख्न पाइँदैन। फेरि यहाँबाट कमन आयो एउटा लेख्ने हो, टू काहीँ पनि छैन एउटा मात्र लेख्यो। फेरि एक्स दुईटा चाहिँ अव्यञ्जकबाट कमन आएको हुनाले हामीले एउटा मात्र एक्स लेख्छौँ भाइ बहिनीहरू, दुईटा लेख्न पाउनुहुन्न। साझा र बाँकी, साझा अनि बाँकी लेख्नुपर्छ भाइ बहिनीहरू। त्यसैले दुईटा यो र योबाट साझा एउटा आयो एउटा लेख्यौँ, फेरि यो र योबाट साझा एउटा आयो त्यो लेख्यौँ, र टू काहीँ पनि साझा छैन टू छुट्टै लेख्यौँ, र फेरि एक्स दुईटाको साझा भावनाले एउटा एक्स लेख्यौँ भाइ बहिनीहरू। अनि 2x लाई अगाडि लेख्यौँ र यसलाई उतापट्टि सेकेन्ड स्टेपमा लेख्यौँ र 4x बिचमा राखेको छ, केही पनि गरेको छैन। यसलाई थर्ड स्टेपमा लेखेको छ र माइनस 4x वाला कहाँ लेखेको छौँ, बिचमा लेखेको छौँ भाइ बहिनीहरू। यो त्यति गाह्रो छैन भाइ बहिनीहरूले यो सजिलैसँग गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। क्वेसन नम्बर 9 सक्यो भाइ बहिनीहरू, सार्न होला भाइ बहिनीहरू। अब हामी क्वेसन नम्बर 14 तिर जान्छौँ भाइ बहिनीहरू। 9, 10, 11, 12, 13 लगभग उस्तै छ र क्वेसन नम्बर 14 हेर्नु होला। अब हामी 14 को प्रयास गर्नेछौँ। हेर्नुहोस् क्वेसन नम्बर 14 म सार्छु भाइ बहिनीहरू। अब क्वेसन नम्बर 14 भाइ बहिनीहरू, क्वेसन नम्बर 14 भाइ बहिनीहरू। हामी क्वेसन नम्बर 14 तिर जाँदैछौँ। क्वेसन नम्बर 14 मा x को पावर 4 माइनस 8x को होल स्क्वायर प्लस 196। अर्को इक्वेसन छ x क्यूब प्लस x कोष्टभित्र x प्लस 14 छ प्लस 5x स्क्वायर र 2x को पावर स्क्वायर प्लस 12x प्लस 28 छ। यहाँ तीनवटा अभिव्यञ्जक अथवा तीनवटा एक्सप्रेसनहरू दिएको छ। यसलाई हामीले छुट्टै गर्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् यसमा फर्स्ट एक्सप्रेसनतिर जाउँ। पहिलो अभिव्यञ्जकमा x को पावर 4 माइनस 8x स्क्वायर प्लस 196 छ भाइ बहिनीहरू। अब यसमा हामीले के बुझ्न आवश्यक छ भने हामीले जुनसुकै क्वेसनहरुमा एउटै तरिकाले गरिरहेका छौँ। हेर्नुहोस् यसलाई x स्क्वायर को होल स्क्वायर गर्छौँ, माइनस 8x स्क्वायर लाई पछाडि लान्छौँ, प्लस 196 भनेको 14 को के हो, होल स्क्वायर हो। 14 इन्टु 14 मल्टिप्लाई गर्दा के हुन्छ भाइ बहिनीहरू, 196 हुन्छ भाइ बहिनीहरू। माइनस 8x स्क्वायर लाई हामीले कहाँ ल्यायौँ, पछाडि ल्यायौँ। 196 भनेको 14 को स्क्वायर हो। यो चाहिँ हामीले थाहा पाउनुपर्छ, अथवा हामीले त्यसलाई टुक्र्याएर पनि गर्न सक्छौँ भाइ बहिनीहरू। 196 भनेको के रहेछ, 14। यसलाई हामीले यसरी पनि हेर्न सक्छौँ यी कसरी हुन्छ भनेर। 2 8 जा 16 हुन्छ, सरी 2 9 जा 18 हुन्छ, अनि 19 16 मा आइबस्छ। 2 8 जा 16 हुन्छ, फेरि 2 ले 2 4 जा 8, 2 9 जा 18 हुन्छ, फेरि 7 7 जा 49 हुन्छ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, 7 2 जा 14, 7 2 जा 14 भनेको मतलब 14 को के रहेछ, स्क्वायर रहेछ भन्ने कुरो थाहा हुन्छ भाइ बहिनीहरू। हेर्नुहोस् है त, 2 मल्टिप्लाई 2 मल्टिप्लाई 7 मल्टिप्लाई 7 हुँदाखेरि के हुन्छ, 2 7 जा 14, फेरि 2 7 जा 14, 14 को के रहेछ, स्क्वायर रहेछ भाइ बहिनीहरू। यसरी बुझ्न सक्नुहुन्छ। त्यसैले 196 भनेको 14 को स्क्वायर रहेछ र माइनस 8 स्क्वायर उता पछाडि गयो भाइ बहिनीहरू। अब हेर्नुहोस् a स्क्वायर प्लस b स्क्वायर फर्मुला लान सक्छौँ हामीले। a स्क्वायर प्लस b स्क्वायर फर्मुला के हुन्छ भाइ बहिनीहरू, a स्क्वायर प्लस b स्क्वायर फर्मुला a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab। यो चाहिँ सिचुएसन हेरेर हुन्छ। कहिलेकाहीँ a स्क्वायर प्लस b स्क्वायर फर्मुला a माइनस b को होल स्क्वायर प्लस 2ab पनि हुन्छ भाइ बहिनीहरू। यहाँ चाहिँ हामीलाई माइनस 2ab चाहिएको छ, त्यही हुनाले हामीले माइनस 2ab गर्यौँ। a प्लस b को होल स्क्वायर गरौँ, a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab। 2a भनेको ठाउँमा x स्क्वायर, b भनेको ठाउँमा कति छ भाइ बहिनीहरू, 14 छ, माइनस यसलाई हामी के गर्छौँ अब, सेम सार्छौँ भाइ बहिनीहरू। माइनस 8x स्क्वायरलाई हामीले के गर्यौँ, सेम सार्यौँ। a स्क्वायर प्लस b स्क्वायर फर्मुला a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab हुन्छ भाइ बहिनीहरू। यसलाई हामीले सेम सारेका छौँ। अब हेर्नुहोस्
यसलाई हामीले सेम सारमा फेरि एक्स स्क्वायर प्लस 14 को होल स्क्वायर माइनस 14 2 जा कति हुन्छ 14 दुना 28 हुन्छ एक्स स्क्वायर को एक्स स्क्वायर माइनस 8x स्क्वायर को 8x स्क्वायर हुन्छ भाइ बहिनीहरू। फेरि यसलाई हामीले सेम सार्छौँ भाइ बहिनीहरू माइनस 28 बाट 8 जोड्छ भाइ बहिनीहरू 28 बाट 8 जोड्दा कति हुन्छ 36 हुन्छ भाइ बहिनीहरू 36 एक्स स्क्वायर को एक्स स्क्वायर माइनस ठुलो गड चिन्ह माइनस छ अथवा जोड्दाखेरि माइनस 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 हुन्छ 28 बाट 8 जोड्दा कति हुन्छ 36 हुन्छ एक्स स्क्वायर को एक्स स्क्वायर लेखिन्छ भाइ बहिनीहरू। अब फेरि 36 लाई पनि हामीले के गर्छौँ एक्स स्क्वायर प्लस 14 को होल स्क्वायर 6 6 जा 36 हुन्छ 6 एक्स को के गर्छौँ फेरि होल स्क्वायर गर्छौँ 6 6 छक्का 36 एक्स स्क्वायर को एक्स स्क्वायर हुन्छ भाइ बहिनीहरू। यो गाह्रो छैन। फेरि ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला युज गर्छौँ फेरि हामीले ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला ए प्लस बी ए माइनस बी युज गर्छौँ भाइ बहिनीहरू। त्यो युज गर्दा के हुन्छ त अब हेर्नुहोस् त ए प्लस बी ए माइनस बी हुन्छ ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस के छ 14 छ ए प्लस बी ए माइनस बी हुन्छ भाइ बहिनीहरू। ए भनेको एक्स स्क्वायर प्लस 14 प्लस बी भनेको 6x फेरि ए माइनस बी भनेको के छ 6x भाइ बहिनीहरू। ए प्लस बी ए माइनस बी भयो। त्यति गाह्रो छैन भाइ बहिनीहरू। अब यसलाई हामीले के गर्न सक्छौँ एक्स स्क्वायर प्लस 6x लाई अगाडि प्लस 14 लाई पछाडि लेख्छौँ यसलाई पनि एक्स स्क्वायर माइनस 6x लाई अगाडि प्लस 14 लाई पछाडि लेख्छौँ भाइ बहिनीहरू। यसको यति नै हो यो त्यति गाह्रो छैन फर्स्ट एक्सप्रेसन। अब हामी सेकेन्डतिर जान्छौँ भाइ बहिनीहरू। अर्को एकदम सिम्पल छ सेकेन्ड एक्सप्रेसनतिर जानु होला। सेकेन्डमा दोस्रो अभिव्यञ्जकमा एक्स को पावर क्यू प्लस एक्स प्लस 14 प्लस 5x स्क्वायर छ भाइ बहिनीहरू। यसमा हामीले हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ बाहिर एक्स छ यसमा पनि एक्स क्यू छ यसमा एक्स स्क्वायर छ भने बाहिरको एक्स हामीले के गर्न सक्छौँ एउटा कमन लिन सक्छौँ। कमन लिँदा के बाँकी बस्छ त भाइ बहिनीहरू एक्स क्यू प्लस एक्स कमन आइसक्यो एक्स प्लस 14 बाँकी प्लस 5 मा एक्समा दुईटा एक्समा एउटा एक्स कमन आयो 5x बाँकी बस्छ भाइ बहिनीहरू। हेर्नुहोस् है अब फेरि एक्स बाहिर कमन लिँदाखेरि तिनटैमा एक्स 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 भएको हुनाले एउटा एक्स हामीले बाहिर कमन ल्याउँ बाहिर कमन लिँदा तीनटा एक्समा एउटा एक्स बाहिर आयो भने सरी भाइ बहिनीहरू यहाँ 2 हुन्छ तीनवटा एक्समा एउटा एक्स बाहिर आयो भने दुईटा एक्स बाँकी बस्यो प्लसको प्लस एउटा एक्स थियो त्यो बाहिर आयो भने भित्रको एक्स प्लस 14 मात्रै बाँकी प्लसको प्लस 5 को 5 दुईटा एक्स थियो एउटा एक्स बाहिर आयो भने एउटा एक्स बाँकी भाइ बहिनीहरू। यो त्यति गाह्रो छैन। तीनटा एक्स थियो एउटा एक्स बाहिर आयो दुईटा एक्स बाँकी प्लसको प्लस एउटा एक्स थियो बाहिर आयो एक्स प्लस 14 बाँकी प्लसको प्लस 5 को 5 दुईटा एक्समा एउटा एक्स बाहिर आयो एउटा एक्स बाँकी केही गाह्रो छैन भाइ बहिनीहरू। अब यसलाई हामीले सजिलो तरिकाले गर्छौँ एक्स को एक्स नै भयो एक्स स्क्वायर प्लस एउटा एक्स यहाँ छ अर्को 5x छ भने प्लस प्लस भन्नाले जोड्छ 5x बाट x जोड्दा कति हुन्छ 6x हुन्छ प्लस 14 को 14 हुन्छ भाइ बहिनीहरू। अब यहाँ पनि के छ हेर्नुहोस् है त पहिलो अभिव्यञ्जक एक्स स्क्वायर प्लस 6x प्लस 14 छ यहाँ पनि त्यही छ भने अब यसलाई लम्ब्याउन आवश्यक छैन भाइ बहिनीहरू। अब अर्को छ थर्ड एक्सप्रेसनतिर अथवा तेस्रो अभिव्यञ्जकमा के छ 2x स्क्वायर प्लस 12x प्लस 28 छ भाइ बहिनीहरू। यसमा पनि अब x यहाँ x छैन कमन लिन मिल्दैन यहाँ 2 छ यहाँ 2 लाई 12 लाई पनि जान्छ र 28 लाई पनि कमन जान्छ भने हामीले कमन यसमा के लिन्छौँ 2 लिन्छौँ। 2 कमन लिँदा के हुन्छ त भाइ बहिनीहरू 2 होल आयो x स्क्वायर बाँकी प्लस 2 6 12 2 6 जा 12 हुन्छ अनि x बाँकी प्लस 2 ले 28 लाई कति पल्ट जान्छ 14 पल्ट जान्छ भाइ बहिनीहरू। 2 14 जा 28 हुन्छ 14 दुना कति हुन्छ 28 हुन्छ 14 2 जा 28 हुन्छ भाइ बहिनीहरू। अब यसमा पनि के छ त भाइ बहिनीहरू एक्स स्क्वायर प्लस 6x प्लस 14 छ यहाँ पनि आइसक्यो हुनाले यसलाई पनि गर्न आवश्यक छैन टुक्र्याउन अथवा बढाउन आवश्यक छैन भाइ बहिनीहरू। अब एलसीएम के हुन्छ एलसीएम भनेको के रहेछ भाइ बहिनीहरू साझा गुणनखण्ड र बाँकी गुणनखण्डलाई हामी के भन्छौँ एलसीएम भन्छौँ र साझा हेरौँ है त। अब एक्स स्क्वायर प्लस 6x प्लस 14 एक्स स्क्वायर प्लस 6x प्लस 14 एक्स स्क्वायर प्लस 6x प्लस 14 भनेको साझा के आयो एउटा एक्स स्क्वायर प्लस 6x प्लस 14 तीनटैबाट साझा आयो। अब यसमा बाँकी के छ भाइ बहिनीहरू एक्स स्क्वायर साझा छैन त्यो माइनस 6x प्लस 14 बाँकी यसको बाँकी त्यो छ यो कम्प्लिट भयो। यसको बाँकी के छ एक्स छ भाइ बहिनीहरू यसको बाँकी के छ 2 छ भाइ बहिनीहरू। अब यसलाई मिलाएर लेख्यो भने
मिलाएर लेख्न मिल्छ भाइ बहिनीहरू। मिलाएर लेख्दा के हुन्छ 2x कहाँ आउँछ अगाडि आउँछ र x स्क्वायर प्लस 6x प्लस 14 यहाँ माथि बस्छु। अर्को छ x स्क्वायर माइनस 6x प्लस 14 अर्को माथि बस्छु। यसको आन्सर नै यति हुन्छ भाइ बहिनीहरू। यो सजिलो छ, यसलाई सार्नु होला। नबुझेमा तपाईँले युट्युबको कमेन्ट बक्समा गएर बुझेन भन्नुभयो भने म अर्को भिडियोमा के गर्छु पुनः प्रस्तुत गर्नेछु भाइ बहिनीहरू। भाइ बहिनीहरूले यसलाई ध्यान दिएर बुझ्नु होला। यो थर्ड एक्सप्रेसन त्यति गाह्रो छैन भाइ बहिनीहरू, 2 कमन लिनै सक्यो। अनि एलसिएम लिँदाखेरि पहिला के गरिन्छ साझा एउटा दुईटा तीनटा एउटै साझा आयो अनि बाँकी यो लेख्यो, फेरि बाँकी यो लेख्यो, फेरि बाँकी यो लेख्यो र यसलाई के गर्यो 2x लाई अगाडि लेख्यो र बाँकी यो रह्यो सारेर के गर्यो आन्सर निकाल्यो भाइ बहिनीहरू। यो त्यति गाह्रो छैन, यो धेरै के छ सजिलो छ भाइ बहिनीहरू, प्र्याक्टिस गर्नु होला। त्यस्तै गरी भाइ बहिनीहरू क्वेसन नम्बर 14 गरिहालेँ मैले। 15 16 17 18 19 ल उस्तै खालको छ, सबै फर्मुलामा कन्भर्ट हुन्छन्। यसलाई चाहिँ आफैले प्रयास गर्नु होला। म लास्ट क्वेसन नम्बर 20 अब हेर्छु भाइ बहिनीहरू, सारिसक्नुभयो होला भाइ बहिनीहरू। क्वेसन नम्बर 20 अन्तिम क्वेसन छ, हेर्नु होला। यसमा SQ माइनस 4x स्क्वायर प्लस 12x छ पहिलो अभिव्यञ्जक र दोस्रोमा x को पावर 4 प्लस 8x स्क्वायर प्लस 144 छ 144 छ भाइ बहिनीहरू। यसमा दुईवटा एक्सप्रेसन अथवा दुईवटा अभिव्यञ्जक मात्र दिएको छ भाइ बहिनीहरू। यसलाई ध्यान दिएर हेर्नु होला। फर्स्ट एक्सप्रेसनमा अथवा पहिलो अभिव्यञ्जकमा दिएको छ x को पावर क्यू माइनस 4x स्क्वायर प्लस 12x दिएको छ भाइ बहिनीहरू। यसलाई हामीले हेर्दा यो सजिलो छ, यहाँ x मात्रै छ, यहाँ x क्यू छ, यहाँ x स्क्वायर छ, यहाँ x छ भने यसबाट कमन आउँछ x भाइ बहिनीहरू। x कमन आयो भने तीनटा x मा एउटा x आइसक्यो भने दुईटा x माथि माइनस 4 को 4, दुईटा x मा एउटा x बाहिर आयो भने एउटा x माथि प्लस को प्लस 12 को 12 एउटा x थियो त्यो x बाहिर आयो भने केही पनि हुँदैन भाइ बहिनीहरू। यसमा हामीले x मात्र कमन लिएका हौँ, अरू केही पनि गरेका छैन भाइ बहिनीहरू। यसलाई हामीले यति नै गर्छौँ भाइ बहिनीहरू। यसलाई हामीले टुक्र्याउन अब सक्दैनौँ। यसमा हामीले कमन मात्र लिएको, तीनटा एउटा x होलबाट हामीले के गर्यौँ एउटा x कमन ल्यायौँ, x नै कमन आउँछ, यहाँ x मात्र भावनाले यहाँ अङ्क छैन। तीनटा x बाट एउटा x बाहिर आयो, दुईटा x माथि माइनस को माइनस 4 को 4 नै आयो, दुईटा x मा एउटा x बाहिर आयो, एउटा x माथि प्लस को प्लस 12 को 12 एउटा x मा बाहिर आइसक्यो, केही पनि हुँदैन भाइ बहिनीहरू। अब सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ। सेकेन्डमा छ x को पावर 4 प्लस 8x स्क्वायर प्लस 144 छ भाइ बहिनीहरू। यसलाई ध्यान दिनु होला। यसमा हामीले के गर्न सक्छौँ त भन्दा x स्क्वायरको होल स्क्वायर धेरैपल्ट यस्तो हिसाब गरी गरिसकेका हामीले तीनटा भिडियोमा यो राखिसकेका छौँ। x4 भनेको x स्क्वायरको होल स्क्वायर, अब प्लस 8x स्क्वायर उता लान्छौँ भाइ बहिनीहरू, प्लस 144 भनेको कतिको स्क्वायर हो हेर्नुहोस् है त भाइ बहिनीहरू। 144 भनेको 2 7 14 2 दुना 4 2 3 6 1 12 2 6 12 2 1 2 3 16 2 8 16 2 9 18 3 3 9 भाइ बहिनीहरू। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यो भनेको 2 मल्टिप्लाई 2 मल्टिप्लाई 2 मल्टिप्लाई 2 मल्टिप्लाई 3 मल्टिप्लाई 3 भयो, कतिको स्क्वायर हो त हेर्नुहोस् है त। अब 2 एउटा छ, यहाँ एउटा 3 छ, फेरि 2 एउटा छ, अर्को 3 छ, 2 इन्टु 3 अनि फेरि छ 2 इन्टु 3, फेरि अर्को 2 2 बाँकी छ 6 इन्टु 2 फेरि इन्टु 2, अब कतिको स्क्वायर हुँदो रहेछ हेर्नुहोस् त। अब 3 दुना 6 6 दुना 12, यहाँ इन्टु लगेको हुन्छ, फेरि 2 3 6 6 दुना 12 इजिकल टु 12 को के रहेछ स्क्वायर रहेछ भाइ बहिनीहरू। अब यो 144 भनेको कति रहेछ 12 को स्क्वायर रहेछ, प्लस 8x स्क्वायरलाई कहाँ लानुहोस् पछाडि लानुहोस् भाइ बहिनीहरू। यसलाई कहाँ लानुहोस् पछाडि लानुहोस्। यसलाई त्यतिकै हेर्न पनि मिल्छ, यो हामीले त्यस्तो प्र्याक्टिस गर्ने आवश्यक छैन। 144 12 को स्क्वायर हो भन्ने कुरा हामीले त्यतिकै पनि थाहा पाउनुपर्छ भाइ बहिनीहरू, ट्यालेन्ट हुनुपर्छ म्याथमा। अब यसरी टुक्रिएर हेर्नलाई अलिकति गाह्रो पनि हुन्छ। यसलाई के गर्यौँ हामीले x को पावरलाई x स्क्वायरको होल स्क्वायर गऱ्यौँ, प्लस यसलाई यता ल्यायौँ 144 भनेको 12 को स्क्वायर हो र यसलाई हामीले कहाँ लायौँ पछाडि लायौँ भाइ बहिनीहरू। अब यो दुईटालाई हामीले केमा लान्छौँ फर्मुलामा कन्भर्ट गर्छौँ, a स्क्वायर प्लस b स्क्वायरको फर्मुला लान्छौँ। a स्क्वायर प्लस b स्क्वायरको फर्मुला लाँदा a प्लस b को होल स्क्वायर माइनस के हुन्छ ट्वाइस ab हुन्छ भाइ बहिनीहरू। त्यस्तै लैजाउँ है त। अब a स्क्वायर प्लस b स्क्वायरको फर्मुला a प्लस b को
होल स्क्वायर माइनस ट्वाइस ए भनेको ठाउँमा एक्स स्क्वायर बी भनेको ठाउँमा कति छ 12 छ त्यसलाई सेम सार्दिन होला भाइ बहिनीहरू हामीले सेम सार्न सक्छौँ यो अलिकति फोहोर देखियो भाइ बहिनीहरू ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस ट्वाइस ए बी यो फर्मुला हो त्यता लेखौँ अलिकति अप्ठ्यारो नराम्रो देखियो ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस ट्वाइस ए बी छ यहाँ पनि हामीले ए स्क्वायर प्लस बी स्क्वायर ए भन्ने ठाउँमा एक्स स्क्वायर छ बी भन्ने ठाउँमा 12 छ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस ट्वाइस ए बी गऱ्यौँ ट्वाइस ए बी गऱ्यौँ यहाँ प्लस यसलाई जस्ता जस्तै सार्यौँ अब हेर्नुहोस् भाइ बहिनीहरू यसलाई सेम सार्नु होला एक्स स्क्वायर प्लस 12 को होल स्क्वायर माइनस 12 टू जा कति हुन्छ 24 एक्स स्क्वायर हुन्छ बार्दुना 24 एक्स स्क्वायर प्लस 8 एक्स स्क्वायर को 8 एक्स स्क्वायर हुन्छ भाइ बहिनीहरू फेरि यसलाई सेम सार्नु होला एक्स स्क्वायर प्लस 12 को होल स्क्वायर माइनस अब दुईटामा ठुलो अङ्क अगाडि चिन्ह माइनस छ माइनस लेखौँ 24 बाट 8 गर्दा कति हुन्छ भाइ बहिनीहरू 16 हुन्छ होला घटाउनु होला क्याल्कुलेटरबाट एक्स स्क्वायर के हुन्छ एक्स स्क्वायर हुन्छ 24 बाट 8 गर्दा 16 हुन्छ अब त्यस्तै गरी भाइ बहिनीहरू एक्स स्क्वायर प्लस 12 को होल स्क्वायर माइनस 16 भनेको कति हो 8 को होल स्क्वायर हो अनि यो एक्स को होल स्क्वायर छ भाइ बहिनीहरू एक्स स्क्वायर प्लस 12 को होल स्क्वायर माइनस 8 एक्स को होल स्क्वायर गर्न सकिन्छ दुईटैको पावर 2 भएको हुनाले हामीले दुईटैलाई एकै ठाउँमा राखेर पावर 2 गर्न सक्छौँ सरी भाइ बहिनीहरू यहाँ 8 हैन 4 को स्क्वायर हुन्छ एकछिन भाइ बहिनीहरूलाई ध्यान दिनु होला भाइ बहिनीहरू यसलाई हामीले एकदम सिम्पल छ यो अब यहाँ हामीले केही पनि गर्दैनौँ यसलाई सेम सार्छौँ एक्स स्क्वायर प्लस 12 को होल स्क्वायर माइनस 24 बाट 8 गर्दा कति हुन्छ 16 हुन्छ एक्स स्क्वायरको एक्स स्क्वायर हुन्छ भाइ बहिनीहरू जस्तै हेर्नुहोस् है त भाइ बहिनीहरू ठुलो अङ्कको अगाडि ठुलो डिजिटको अगाडि चिन्ह माइनस छ माइनस लेख्यौँ 24 बाट 8 गर्दा 16 हुन्छ एक्स स्क्वायरमा एउटा एक्स स्क्वायर लेखिन्छ भाइ बहिनीहरू फेरि यसलाई हामीले भाइ बहिनीहरू एक्स स्क्वायर प्लस 12 को होल स्क्वायर माइनस 16 भनेको 4 चौको 16 हो 4 4 16 हो 4 को स्क्वायर र एक्स को स्क्वायर गर्छौँ भाइ बहिनीहरू इज इक्वल टु एक्स स्क्वायर प्लस 12 को होल स्क्वायर माइनस 4 र एक्सलाई एकै ठाउँमा लेखेर के गर्छौँ हामी स्क्वायर गर्छौँ किनकि 4 को पनि स्क्वायर छ पावर र एक्स पनि पावर 2 छ भने दुईटैलाई एकै ठाउँमा राखेर स्क्वायर गर्न मिल्छ भाइ बहिनीहरू किन गर्यौँ त भन्दा हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लानको लागि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लैजाउँ भाइ बहिनीहरू त्यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हुन्छ ए प्लस बी ए माइनस बी यो फर्मुला लाँदा के गर्नु पर्यो अब हामीले भन्दा ए भनेको ठाउँमा यो छ बी भनेको ठाउँमा त्यो छ ए प्लस बी भनेको 4x फेरि ए माइनस बी भनेको माइनस 4x छ भाइ बहिनीहरू ए प्लस बी ए माइनस बी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए प्लस बी ए माइनस बी यहाँ पनि त्यही छ स्क्वायर माइनस बी स्क्वायर फर्मुला ए प्लस बी ए माइनस बी छ भाइ बहिनीहरू अब हेर्नुहोस् भाइ बहिनीहरू हामीले यस्तै खालको फर्स्ट एक्सप्रेसन आइसकेको छ एक्स स्क्वायर माइनस 4x प्लस 2 यहाँ पनि त्यही आयो हुनाले यसलाई हामीले बढाउन आवश्यक छैन यसलाई हामीले मिलाएर चाहिँ लेख्न आवश्यक छ एक्स स्क्वायर प्लस 4x प्लस 12 4x लाई यता 12 लाई उता लैजाउँ एक्स स्क्वायर माइनस 4x प्लस 12 माइनस 4x लाई यता प्लस 12 लाई उता लैजाउँ भाइ बहिनीहरू अब एलसीएम के हुन्छ त भाइ बहिनीहरू यसको एलसीएम भनेको साझा र बाँकी गुणनखण्ड हो अब यसमा साझा के आउँछ एक्स स्क्वायर माइनस 4x प्लस 12 एक्स स्क्वायर माइनस 4x प्लस 12 साझा आयो प्लस 12 साझा आयो यहाँ बाँकी के छ एक्स छ फेरि के छ यहाँ बाँकी एक्स स्क्वायर प्लस 4x प्लस के छ 12 छ भाइ बहिनीहरू अब यसलाई मिलाएर लेख्दा के हुन्छ एक्स अगाडि आउँछ यसलाई सेम सारिन्छ भाइ बहिनीहरू 4x प्लस 12 एक्स स्क्वायर प्लस 4x प्लस 12 भाइ बहिनीहरू यसको आन्सर नै यति नै हुन्छ भाइ बहिनीहरू सिम्पल छ यो यसलाई एक्सलाई हामीले अगाडि ल्याउँ यसलाई त्यहीँ सार्यौँ त्यसलाई त्यहीँ सार्यौँ भाइ बहिनीहरू एलसीएम भनेको के हो साझा र बाँकी गुणनखण्डहरू हो भाइ बहिनीहरू आजको क्लास हामी यहीँ अन्त्य गर्दछौँ र भाइ बहिनीहरूलाई मैले एक्सर्साइज 8.2 को एकै ठाउँमा सबै अभ्यासहरू एउटै भिडियोमा राखेको छु र भाइ बहिनीहरूले ध्यान दिएर पढ्नुहुन्छ होला भन्ने मैले आशा राखेको छु र विद्यार्थी भाइ बहिनीहरूलाई
अब म अर्को च्याप्टर अर्को भिडियोमा एक्सर्साइज 8.3 को च्याप्टर अर्को भिडियोमा पस्कने प्रयास गर्नेछु। हस्त धन्यवाद।